गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमी समर्पित जमकार संगीत संवाद। नमस्कार, लोक दोहरी गायिका करिश्मा घरती मगर जय गीत जय संगीत को साझा अभियान बिन्दवासिनी म्युजिक प्राली को प्रस्तुति कार्यक्रम झंकार संगीत संवाद को आज को पाहुना हुनुहुन्छ। गायिका घरती मगरसँग गरिने अन्तरंग कुराकानी र उहाँले तीज पर्वलाई अवसर पारेर प्रकाशन गर्नुभएको गीती संग्रहसँग सम्बन्धित रहेर हामी केही अन्तरंग कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूले भरपूर मनोरञ्जन प्राप्त गर्नुहुनेछ। आउनुहोस् गायिका करिश्मा घरती मगरलाई कार्यक्रममा स्वागत गरौँ र उहाँका गीतका विषयमा चर्चा गरौँ। बहिनी कार्यक्रममा स्वागत छ। धन्यवाद दाई। आराम हुनुहुन्छ? एकदमै। के आयो सम्झौ कि आमाले भन्ने आयो नि तिजमा। अँ, सम्झौ कि आमाले, आमालाई हो यो आमाप्रति समर्पित हो माइतीको सम्झना। आमा लिएर जान नपाएर हो तिजमा कि? एकदमै दाई, धेरै वर्ष भइसक्यो। कति वर्ष भयो? तपाईँको माइती घरको आँगनीमा तिज मान्न पा त 15 वर्ष भइसक्यो, तर पनि मेरो आमा चाहिँ हुनुहुँदैन। ए, हुनुहुन्न। 15 वर्ष माइती किन जानु भएन, के कारण त्यस्तो पर्यो चेलीलाई कि माइतीले सम्झेनन्? या होइन, त्यस्तो होइन, तर हरेक वर्षको दसैँ तिहारमा जाने गर्छु, तर पनि अब त्यस्तै हो, काठमाडौँमा बसाइ छ, अब टाइम त्यस्तै भएर दाइ समय मिलाउन नसकेर। अनि यसपालिको तिजमा के छ? यसपालि तिजमा छैन, यतै छ मनाउने। माइती गइँदैन? माइती गइँदैन। के लाग्छ तिजमा माइत जानै पर्छ? माइत जानै पर्थ्यो, तर नजिक भए त, मेरो त धेरै टाढा छ, मध्यपश्चिमाञ्चलको सुर्खेत जिल्लामा हो, अहिले अब बाटो पनि त्यस्तै छ, त्यसले गर्दा दाइ। भनेको यसपालिको मुङलिङ सडक खण्डको बाटोले गर्दा धेरै चेलीबेटीहरू माइत जानबाट वञ्चित हुन्छन् क्या? त्यो त एकदमै दाइ, सरकारले चाँडो भन्दा चाँडो त्यो बाटो बनाउनु पर्यो चेलीबेटीका निमित्त, बनाइदिनु पर्यो। तिज त आउनै लाग्यो, अब आउनै लाग्यो। के छ यो तिजमा बहिनीको योजना, कहाँ कहाँ कार्यक्रमहरू छ, कहाँ कहाँ जाँदै हुनुहुन्छ? त्यस्तो योजना केही छैन दाइ, अलि 2-4 जनाले फोन गर्नुभएको थियो यस्तो यस्तो कार्यक्रम छ भनेर, अब सबै त्यही पैसाको बारेमा कुरा हुने हो दाइ, आफूलाई चित्त बुझे जाने हो, चित्त नबुझे नजाने हो, त्यही हो, कुरा त आइराखेको छ दाइ। धेरै करिश्मा बहिनीले धेरै गीत गाइसक्नु भयो, कति पुगे सङ्ख्या? 2063-64 सालको 10 वर्ष भयो त्यतिमा, त्यति बेलाबाट गाउन सुरु गरेको हो, र नेपालगञ्ज कमल विके निर्मही दाई हुनुहुन्छ, उहाँको स्टुडियो थियो एउटा वेभ डिजिटल रेकर्डिङ स्टुडियो, उहाँले मलाई एकदमै यो क्षेत्रमा सहयोग गर्नुभएको छ। उहाँको स्टुडियोमा मेरो 2-2.5 दर्जन जति गीत गाइसकेको छु, र यहाँ आएपछि 2 दर्जन गीत गाइसकेको छु। 50-60 वटा गीतहरू भए, गीती सङ्ग्रह कतिवटा? गीती सङ्ग्रह त जम्मा गत वर्ष दोहोरी एल्बम निकालेको थियो भने तिम्रै कसम, र यस वर्ष 30 को सिलिए। कस्तो थियो त्यो दोहोरी? एक लाइन हामी सुन्न सक्छौँ? लय शब्द सुर्खेती भाइ हुनुहुन्छ, रुद्रजी आमको थियो, स्वरमा साथ दिनुभएको छ मेरो सुर्खेती भाइ धनराज चुनाराले, त्यो सुनाउँछु। हे पार्यो मलाई मायाले पासुमा, अल्झयो मन त्यो तिम्रै हाँसोमा, हुनी तिम्रै कसम, टाढा हुँदा बिरानो झै भयो आउन सँगै बसौँ, टाढा हुँदा बिरानो झै भयो आउन सँगै बसौँ। यो मैले त सुनेको थिएँ, यो गीत सुन्नुभएको थियो? सुर्खेततिर धेरै कलाकार हुनुहुन्छ, कोही मोडलिङमा हुनुहुन्छ, कोही गायनमा हुनुहुन्छ, कोही गीत लेखनमा हुनुहुन्छ, कोही सङ्गीत होइन हुनुहुन्छ, कोही धेरै चलचित्रतिर पनि हुनुहुन्छ, निर्माताको रूपमा पनि धेरै हुनुहुन्छ, सुर्खेतीहरू धेरै छन् कलाकार, स्याङ्जालीभन्दा धेरै छन्, के छ अनुमान? स्याङ्जालीभन्दा त धेरै हुन्छ, हाम्रो स्याङ्जाका त धेरै छौँ नि हामी कलाकारहरू एकदमै। सम्झौ कि आमाले भन्ने गीत कसले सङ्गीत भन्नुभयो? सङ्गीत त मेरो आफ्नै छ, शब्द
शब्द रमेश विजिदाई लेख्दिन भएको छ. रमेश विजिदाईसँग कसरी भयो त यो कसरी यो अब कसरी जुड्यो यो संयोग? पोहोर साल यो दोहोरी प्रतिष्ठानको लोक टिपिकल एउटा लोकगीतको कम्पिटिसन थियो तिज गीत. त्यति बेला अब मैले पनि भाग लिएको थिएँ. त्यति बेला दोस्रो भएको थिएँ. त्यति बेला भेट भएको थियो दाईसँग. मैले दाईले रिक्वेस्ट गरिदिएको थिएँ, दाई मैले अर्को वर्ष मैले यो तिज गीत निकाल्छु, शब्द चाहिँ हजुरले लेखिदिनुपर्छ भनेको थिएँ. त्यहाँबाट लेखिदिनु भनेपछि दाईले लेखिदिनु भयो. त्यस तपाईँले त्यसैलाई भाका बनाएर तिज विषय यो भाका चाहिँ कुनै टिपिकल ल्याउनु भएको छ? टिपिकल भाका हो कि आफै बनाउनु भएको छ? यो के छ? यो मैले आफै बनाएको हो. यो सुर्खेततिरको कुनै सुर्खेततिरकै चल्ने भाका टिपिकल भाका हो. यसमा मैले म दुई पटक प्रथम भइसकेको छु नेपालगञ्ज बागेश्वरी एफएम अनि खजुराले तिज गीत प्रतियोगिता गरेका पनि प्रथम भइसकेको छु. ए यही भाका? अँ यहीबाट. अहिले त कार्यक्रममा त बजिरहेछ क्यारे यो भाका. त्यही पनि एक लाइन दर्शकहरूलाई बहिनीकै होइन मुखार बिन्दुबाट सुनाउनु. हस्. हे जाले रुमाल धुँदा धुँदै सुक्यो, जाले रुमाल धुँदा धुँदै सुक्यो, भदौरे घामले बरिले भदौरे घामले, भदौरे घामले बरिले भदौरे घामले, तिज आयो बाडुल्की पोलायो, तिज आयो बाडुल्की पोलायो, सम्झौ कि आमाले बरले, सम्झौ कि आमाले, सम्झौ कि आमाले बरले, सम्झौ कि आमाले. धन्यवाद. मिठो छ तपाईँको गीत. तपाईँको स्वर पनि मिठो छ. यो गीतको शब्द पनि राम्रो छ र सङ्गीत पनि यसको सङ्गीतको पक्ष पनि धेरै राम्रो छ. केटा राख्नु भएन यसमा? दोहोरी टाइपको बनाउनु भएन किन? बनाएन. विशेष गरेर त अब तिज गीत भनेको त एउटा महिलाको हो. हुन त अब गत वर्ष पाँचवटा गीत गाइदिएको थिएँ, त्यस्तो भन्न त मिल्दैन. भए पनि अब विशेष गरेर त आफ्नो नामबाट निस्कँदा कमसेकम धर्म परम्परा रीतिरिवाजलाई चाहिँ होइन प्रतिनिधित्व गरौँ भन्ने भयो. एकदमै. अरूका गीत गाए पनि हजुर हजुर तिज गीत चाहिँ केटारहित आफ्नो एल्बम निकाल्दा चाहिँ केटारहित हुनुपर्छ. अहिले आइरहेछ नि यो कट्टुमा बुट्टा सुट्टा चुरोट खैनी दारू पानीका कुराहरू कस्तो लागिरहेछ? तिज रमाइलो लागिरहेछ तीहरू सुन्दा? अब त्यसको बारेमा त अब केही त्यस्तो बोल्न चाहिनँ. अब माहौलै त्यस्तै छ, बजार त्यस्तै छ दाई. अब अहिले मैले बजारमा ल्याएको छु, त्यो गीत सायद त्यति नरुचाइदिन पनि सक्नुहुन्छ. माहौल त्यस्तो छ दाई, फरक उल्टो छ, ठिक उल्टो छ. त्यसैले अब त्यसको बारेमा केही उहाँलाई त्यस्तै राम्रो. त्यसो भए तै चुप मै चुप हो नि रमिता, हामी हेर्ने क्षेत्र बिग्रन दिने. त्यस्तो त होइन. भए पनि अब निकाल्ने कतिपय अब लगानी गरेर निकाल्नु भएको छ, उहाँहरूको आफ्नै सोचाइ होला. अब मैले यसरी ठ्याक्कै भन्न त मिल्दैन दाई. तर तपाईँलाई कस्तो लागिरहेछ त्यस्ता गीतहरू आउँदा, चुरोटको विज्ञापन आउँदा होइन, दारूको विज्ञापन आइराख्दा, छोराछोरी पाएँ भनेर भनिराख्दा, गाडी बाइक चढेँ भनिराख्दा, होइन कट्टुमा बुट्टा भएको कट्टु लाएर नाच्छु भनिराख्दा, तपाईँलाई कस्तो फिल भइरहेछ? नारीहरूको महान पर्व होइन, धर्म संस्कृति रीतिरिवाज परम्परा जोडिएको होइन सांस्कृतिक प्रभावमा यस्ता किसिमका गीति सङ्ग्रहहरू आएर समाजलाई धुमिल बनाउँदा तपाईँ कलाकारको हिसाबले तपाईँले कस्तो फिल भइरहेछ? फिल त दुःख लाग्छ दाइ, यो एकदमै विकृति हो यो त. अब हामी जस्तो एक दुईवटा कलाकारले बोलेर कुनै साध्य छैन, यो त विकृति नै हो. विवादमा नआउँ, आफ्ना कुराहरूले अरूलाई नबिझाओस् भन्ने स्वभाव रहेछ तपाईँको. शान्त प्रकृतिकी हुनुहुन् रहेछ करिश्मा, गायिका करिश्मा घरती मगर. एक लाइन यही सम्झौगी आमालेको अर्को एउटा टुक्का गाउँ अनि हामी छुट्यौँ. हस्. हे दैलामुनि
काकरी को फूल दैला मुनी काकरी को फूल पहेले प्याउले झै बरले पहेले प्याउले झै पहेले प्याउले झै बरले पहेले प्याउले झै ए दरखानाको साँझसम्म आउँछु दरखानाको साँझसम्म आउँछु बाँकी छु न्याउले झै बरले बाँकी छु न्याउले झै बाँकी छु न्याउले झै बरले बाँकी छु न्याउले झै धन्यवाद साँच्चै आमालाई भेट्न नपाएका चेलीहरूको मनको भावना शब्दमा उतार्नु भएको छ रमेश बिजी दाईले उहाँको त्यो सृजनशील कलमलाई हाम्रो सलाम र तपाईँले यो जुन किसिमले आफ्नो प्रस्तुति गायनका माध्यमबाट दिनुभएको छ त्यो पनि अलौकिक छ एकदम श्रवण योग्य छ तपाईँको यो गीति सङ्ग्रहको एकदम शुभकामना सफलताको शुभकामना व्यक्त गर्छ कार्यक्रम झङ्कार सङ्गीत सम्वाद धन्यवाद अब चेलीलाई कार्यक्रममा बोलाएपछि एउटा उपहार दिनै पर्यो होइन यो हाम्रो तर्फबाट तपाईँलाई उपहार धन्यवाद दाई गायिका करिश्मा घरती मगरको उज्जवल भविष्यको हामी साङ्गीतिक भविष्यको कामना गर्छौँ हजुरको आशीर्वादले म एकदमै बिहान बिहानै मलाई हेर्ने म उठ्न बित्तिकै हेर्ने कार्यक्रम नै झङ्कार सङ्गीत सम्वाद हो मलाई यो कार्यक्रम एकदमै मनपर्छ मेरो पनि एउटा आशा थियो इच्छा थियो यो कार्यक्रममा गएर यसरी दाईसँग कुरा गर्नु एउटा मौका मिलोस् भन्ने इच्छा थियो अब निकट भविष्यमा हामी यही च्यानलमा बेलुका डेढ घन्टा लाइभ आउँदैछौँ जय गीत जय सङ्गीतको अभियान त्यो पनि गीत सङ्गीतसँग सम्बन्धित छ त्यो कार्यक्रम पनि हेरिदिनु होला यहाँलाई फेरि हरितालिका तिजको एकदम मङ्गलमय शुभकामना धन्यवाद हजुर सम्पूर्ण नारी मात्रको महान पर्व हरितालिका तिजको अवसरमा नेपाली नारी मात्रका निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ कार्यक्रम झङ्कार सङ्गीत सम्वाद जय गीत जय संगीत गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमीहरुमा समर्पित झंकार संगीत संवाद